2026 मा एज एन आइटी प्रोफेसनल काम गर्न मन छ तर फ्युचरिस्टिक कोर्सेसहरू प्रेडिक्ट गर्न अलिकति कन्फ्युजन भइरहेछ भने चाहिँ यु क्यान स्टार्ट लर्निङ दिस स्किल्स टुडे। नम्बर 1, डेटा साइन्स विथ पाइथन। वी अल नो डेटा साइन्सको डिमान्ड एभ्री डे इन्क्रिज भइरहेको छ। पाइथन सिकेर डेटा एनालाइसिस, भिजुअलाइजेसन, मसिन लर्निङ र एआई टुल्स युज गरेर बिजनेस डिसिजनमा इम्प्याक्ट हुने खालको एक्सपर्टिज बिल्ड गर्न सकिन्छ। फ्युचर रेडी प्रोफेसनल्सको लागि त एउटा मस्ट ह्याभ स्किल हो। नम्बर 2, गेम डेभलपमेन्ट। गेमिङ इन्डस्ट्री वर्ल्ड वाइड नै बुम भइरहेको छ। युनिटी, अनरियल इन्जिन जस्ता टुलहरू युज गरेर इन्टरेक्टिभ गेम्स बनाउँदा तपाईँले क्रिएटिभ र टेक्निकल स्किल्स बिल्ड गरेर एउटा फ्युचर रेडी आइटी करियरको फाउन्डेसन बिल्ड गर्न सक्नुहुन्छ। नम्बर 3, क्लाउड कम्प्युटिङ एन्ड डेभअप्स। कम्पनीजहरू बिस्तारै क्लाउड बेस्ड इन्फ्रास्ट्रक्चरमा सिफ्ट भइरहेका छन्। AWS, अजर जस्ता टुल्सहरू सिकेर एफिसियन्ट र स्केलेबल सिस्टमहरू म्यानेज गर्न सक्ने प्रोफेसनल्सको डिमान्ड धेरै नै छ। फ्युचर प्रुफ आइटी करियरको लागि यो स्किल सेट पनि पर्फेक्ट छ। बट ह्याभिङ सेड द्याट, यो तीनवटा मात्र होइन, आइटीको वर्ल्डमा एन्डलेस पोसिबिलिटिजहरू हुन्छ। सो techaccess.com.np मा गएर आफू एक्सप्लोर गर्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस् र आफ्नो प्यासनसँग अलाइन हुने खालको फ्युचर रेडी कोर्स सेलेक्ट गर्नुहोस्। Tech Access. Learn first to lead the rest.